हेलो एभ्रिवान, स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी पाइभट टेबलको बारेमा चाहिँ प्रिभियस सेसनमा जति पनि डिस्कस गरेका थियौँ त्यो बाहेकको जति पनि फिचरहरू छ त्यो सबै फिचरहरू चाहिँ आज हामी डिस्कस गर्नेछौँ। आशा छ यो भिडियोलाई पनि तपाईँहरूले मन पराइदिनु हुनेछ। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अब यस पछाडि चाहिँ हामीले डिस्कस गर्ने भनेको रिपोर्ट फिल्टर पेजेसको बारेमा हामी डिस्कस गर्छौँ। रिपोर्ट फिल्टर पेजेसको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हामीले अब पाइभट टेबल चाहिँ कुन बेसिसको आधारमा क्रिएट गर्ने भन्ने कुराहरू पहिला यहाँ एकचोटि हेरिहालौँ। हामीले अघिल्लो पल्ट युज गरेको सेल्सको डेटा अथवा सेल्स डेटा भएको टेबल चाहिँ हामीले यो थियो। यसलाई चाहिँ हामीले रेफरेन्स लिएको थियो। यसको टेबल नेम चाहिँ हामीले के राखेको थियो, सेल्स डेटा राखेको थियो। सो यही टेबल नेमको बेसिसमा चाहिँ हामीले के गर्छौँ भने पाइभट टेबल चाहिँ क्रिएट गर्छौँ है त। सो अब रिपोर्ट फिल्टर पेजेसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि डिफ्रेन्ट तपाईँको फिल्टर अनुसार चाहिँ फिल्टर युज भएको फिल्टर अनुसार त्यो फिल्टर अनुसार चाहिँ रिपोर्ट्सको पनि डिफ्रेन्ट पेजेसहरू यसले के गरिदिन्छ भन्दाखेरि जेनेरेट गर्छ है। सो कसरी गर्छौँ त्यो हेरौँ है त। यसमा चाहिँ सिम्पली इन्सर्ट पाइभट टेबल गरौँ, टेबलको नेम दिउँ सेल्स डेटा। अब यहाँ मैले के हेर्न सक्छु भने एक्चुअल सेल्स यो आइटमहरू चाहिँ मलाई यति सेल्स भएको रहेछ। यसको एक्चुअल सेल्सहरू यो रहेछ। आइटमको क्याटेगोरी हाम्रो 4वटा भयो प्रोडक्टको है। अब हामीले के गर्छौँ भने एउटा लोकेसन भनेर यहाँ थप्छौँ, एउटा रिजन भनेर फिल्टर थप्छौँ है। ड्र्याग गरे पनि भयो, त्यहाँ टिक मात्र लाए पनि भयो। अब यहाँ फिल्टर थपिसके पछाडि अब मैले के गर्छु भने लोकेसन अनुसार क्यालिफोर्निया, कनेक्टिकट यो लोकेसन अनुसार चाहिँ इच रिपोर्ट पेजेसहरू चाहिँ मैले के गर्छु जेनेरेट गर्छु। त्यसको लागि अब मैले के गर्न सक्छु भने हेर्नुहोस् त, क्यालिफोर्नियाको छुट्टै रिपोर्ट पेजेस, छुट्टै रिपोर्टमा चाहिँ छुट्टै पेजेसमा चाहिँ सेल्स को भ्यालुहरू डिस्प्ले हुने भयो के अनुसार, आइटम अनुसार। त्यसै गरी नेभाडा भन्ने लोकेसन्सको छुट्टै सेल्स भ्यालुहरू चाहिँ क्रिएट गर्ने भयो। सेल्स भ्यालु भएको पेजेसहरू चाहिँ क्रिएट हुने भयो भनेको डिफ्रेन्ट रिपोर्ट पेजेसहरू चाहिँ जेनेरेट हुने भयो। अब यसको लागि चाहिँ हाम्रो यहाँ पाइभट टेबल एनालाइज भन्ने ट्याबमा गएर अप्सन्स भन्ने यहाँ देख्नु भएको छ। सो यो अप्सन्समा गएर सो रिपोर्ट फिल्टर पेजेसमा जानु पर्यो। अब तपाईँले के अनुसार हेर्दै हुनुहुन्छ, रिजन अनुसार हेर्नुहुन्छ भने तपाईँको रिजनमा इस्ट र वेस्ट पर्न सक्छ। सो इस्ट र वेस्टको छुट्टै रिपोर्ट पेजेसहरू डिस्प्ले गर्ने भयो सेल्सको। अब रिजनमा जाउँ, यसलाई ओके गरौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इस्ट र वेस्ट आइरहेको छ। सो इस्टमा मेरो यो आइटमहरू यति सेल्स भएको छ, वेस्टमा मेरो यो आइटमहरू यति सेल्स भएको छ भन्ने डिटेलहरू हामीले यहाँ क्रिएट गर्न सक्यो। दुईवटा छुट्टै रिपोर्ट पेजेसहरू बन्यो रिजन अनुसार। अब त्यसै गरी लोकेसन अनुसार पनि हेरौँ। सो पाइभट टेबलमै जाने, अप्सन्समा जाने, अनि सो रिपोर्ट फिल्टर पेजेसमा जाँदाखेरि चाहिँ लोकेसन्समा जाउँ। यसलाई ओके गरौँ। ओके गर्दाखेरि अब लोकेसन्सहरू हाम्रो जति पनि 6-7वटा लोकेसन्सहरू थियो हेर्नुहोस् त। यो लोकेसन्सको यो प्रोडक्टको सेल्स भयो, यो लोकेसन्सको यो प्रोडक्टको सेल्स भयो, यो लोकेसन्सको यो प्रोडक्टको सेल्स भयो। त्यसै गरी 7-8वटा जति पनि लोकेसन छ तिनीहरूको चाहिँ यसरी चाहिँ सेल्स भ्यालुहरू चाहिँ निकालिराखेको छ। सो यो चाहिँ के भयो, रिपोर्ट फिल्टर पेजेसको एउटा चाहिँ फिचर भनौँ है, पाइभट टेबलले कभर गर्ने। अब यसबाहेक अब अर्को फिचर भनेको चाहिँ हाम्रो के हुन्छ भने स्लाइसर पनि एउटा वाइडली युज्ड एउटा फिचर हो पाइभट टेबलमा। अब यसलाई चाहिँ हामीले कसरी क्रिएट गर्छौँ हेरौँ है त। सो स्लाइसरमा इन्सर्ट पाइभट टेबल सेल्स डेटा, यसलाई ओके गरौँ। अब यहाँ हेरौँ, यसमा पनि आइटम वाइजै जाउँ, आइटम वाइज एक्चुअल सेल्स हेर्दाखेरि अब मैले यसको चाहिँ स्लाइसर क्रिएट गर्नु पर्यो है। स्लाइसर भनेको चाहिँ खासमा तपाईँको फिल्टरको पनि एउटा एडभान्स फर्म हो। तपाईँले ड्यासबोर्डहरूमा चाहिँ एकदम युज गर्नुहुन्छ यो फिचर चाहिँ है। सो फिल्टरको पनि एडभान्स फर्म चाहिँ स्लाइसर हो। अब यसको लागि पनि पाइभट टेबल एनालाइजमा गएर हामीले यहाँ इन्सर्ट स्लाइसर क्लिक गऱ्यो भने यहाँ देख्नुहुन्छ तपाईँले के को आधारमा चाहिँ स्लाइसर क्रिएट गर्दै हुनुहुन्छ। अब मैले लोकेसन्सको आधारमा क्रिएट गर्दैछु भने मैले लोकेसन्समा चेक गरेँ, यसलाई ओके गरेँ। अब यसमा देख्न सक्नुहुन्छ यो सबै
लोकेसन्सहरुको फिल्टर भयो। अब यसमा मैले के गर्छु भने एउटा मात्र क्यालिफोर्निया मात्र क्लिक गरे भने क्यालिफोर्नियाको यो प्रोडक्ट वाइज सेल्सहरु आउँछ। सो क्यालिफोर्नियाको क्लिक गर्यो भने तपाईले नोटिस गर्नुभयो होला भ्यालुमा चेन्जेसहरु आइराको छ। त्यसैगरी मैले नेभाडामा सेलेक्ट गरे भने नेभाडाको फिल्टर लागिरहेछ। न्युयोर्कमा क्लिक गरे भने न्युयोर्कको फिल्टर लागेर आइराको छ। भनेको इट्स लाइक अ कस्तो भने रिमोट कन्ट्रोल जस्तै नै भनौं न। हामीले रिमोटमा एउटा च्यानल क्लिक गर्यो भने त्यसले जीटीपी च्यानल दिन्छ, अर्को च्यानल क्लिक गर्यो भने त्यसले जी सिनेमा दिन्छ। भनेको यो चाहिँ रिमोट कन्ट्रोलको जस्तै यो फिचर हुने भयो क्या है। सो अब अर्को चाहिँ एउटा के भन्न सकिन्छ भने जस्तो मलाई त यहाँ हाइलाइट देख्नु भएको छ तपाईले न्युयोर्कमा मात्र अहिले फिल्टर लागिरहेको छ, नेभाडामा गऱ्यो भने नेभाडामा मात्र फिल्टर लागिरहेछ। अब मलाई मल्टिपल फिल्टर लाउनु पर्यो भने चाहिँ मैले फेरि यहीँ क्लिक गर्छु है। सो यहाँ क्लिक गरेपछि अब फेरि कनेक्टिकटमा हेरौँ भनेको दुईटा फिल्टरको सेल्स आइरहेछ। यो दुईटा फिल्टर लागिरहेको छ यो सेल्सको भ्यालुमा है। भनेको एउटा कनेक्टिकटको पनि देखायो, एउटा नेभाडाको। मलाई मल्टिपल लाउनु पर्यो, फेरि न्युयोर्कको पनि लाउनु छ भने मैले फेरि यता न्युयोर्कमा क्लिक गरेँ भनेपछि यो तीनैवटाको फिल्टर लागिरहेको छ। सो यसरी चाहिँ हामीले स्लाइसरको युज गर्न सक्छौँ है। अब मलाई यो सबै फिल्टरहरू हटाउनु छ, मलाई सबै प्रोडक्टको फेरि सेल्स हेर्नु छ भने यहाँ तपाईले क्रस साइन देख्नुभयो होला है। क्लियर फिल्टरमा क्लिक गर्नुभयो भने अब सबैमा हाइलाइट छ। यो भनेको सबैको सेल्स देखाइरहेको, प्रोडक्ट वाइजको सेल्स देखाइरहेको। यो भयो हाम्रो स्लाइसरको युटिलिटी है। अब यसै गरी चाहिँ हामीले अर्को मैले एउटा म्याथमेटिक्स सेक्सन भनेर राखेको छु। सो यो म्याथमेटिक्स सेक्सनमा चाहिँ अब फेरि मैले के गरेँ भने इन्सर्ट पाइभट टेबल नगरिकन अब मैले के गर्छु सर्टकट युज गर्छु अल्ट एन्ड बी पाइभट टेबल क्रिएट गर्नको लागि सेल्स डेटा यसलाई इन्टर गरेँ। अब यसमा हेर्दाखेरि चाहिँ अब मैले के गर्छु भने अब चाहिँ सेल्स रिप्रेजेन्टेटिभ वाइज मैले एक्चुअल सेल्स राखेँ। सेल्स रिप्रेजेन्टेटिभ वाइज चाहिँ मैले के गरेँ एक्चुअल सेल्स राखेँ। अब यसमा हेर्दाखेरि यो एक्चुअल सेल्स जुन छ यसलाई चाहिँ यो भ्यालुजमा एकचोटि दुईचोटि तानौँ, फेरि तीनचोटि, फेरि चारचोटि, फेरि अर्कोचोटि पनि तानौँ, पाँचचोटिसम्म तानौँ भनेको अब यहाँ हेर्नुभयो होला है। सो यहाँ चाहिँ मेरो 5वटा चाहिँ क्रिएट भइरहेछ। एउटा दुईटा तीनटा चारवटा पाँचवटा भनेको 5वटा कोलम सेम भ्यालु। अब मैले के गर्छु भने सेल्स निकाल्छु अनि अर्को के निकाल्छु एभरेज निकाल्छु, सेल्सको पनि एभरेज निकाल्छु। त्यस पछाडि मैले म्याक्सिमम भ्यालु निकाल्छु सेल्सको, मिनिमम भ्याल्युज निकाल्छु अनि लास्टमा चाहिँ काउन्ट निकाल्छु त्यसको है, नम्बर अफ ट्रान्जेक्सन कति भएको रहेछ त भनेर। अब मैले सिम्पली यो त हाम्रो के छ एक्चुअल सेल्सै छ, यसमा त केही कन्फ्युजन भएन भनेको टोटल सेल्स छ, सम अफ सेल्सै छ। अब यसलाई मैले एभरेज निकाल्नु पर्यो भने के गर्न सकिन्छ भन्ने कुरा है त। सो एभरेज निकाल्नको लागि मैले यहाँ जान्छु भनेको मेरो यो सेकेन्ड ऊ छ भनेको सेकेन्ड यहाँ अब यो पार्टमा जानु पर्यो। यो पार्टमा गइसकेपछि यहाँ भ्यालु फिल्ड सेटिङ भनेर छ। भ्यालु फिल्ड सेटिङमा मैले एभरेज क्लिक गरेँ भने ओके। सो मेरो के आयो एभरेज आयो। यो एभरेज भनेको चाहिँ यो सेल्स पर्सनको जति पनि सेल्स छ यो टोटल सेल्स छ त्यो डिभाइडेड बाई नम्बर अफ ट्रान्जेक्सन कति छ क्या, नम्बर अफ टोटल ट्रान्जेक्सन कति छ त्यसैको एभरेज निकाल्यो यसले। भनेको तपाईँको यसमा एकचोटि क्लिक गऱ्यो भने हेर्नुहोस् त भ्यालु कति छ, एक्चुअल सेल्स कति छ तपाईँको, यसलाई अल्ट इक्वल्स टु गर्नुभयो भने एक्चुअल सेल्स चाहिँ तपाईँको यति छ। तर तपाईँको काउन्ट हेर्नुभयो भने कति छ नम्बर अफ ट्रान्जेक्सन हेर्नुहोस् त, नम्बर अफ ट्रान्जेक्सन कति छ 732 छ। भनेपछि अब तपाईँले यहाँ हेर्नुहोस् 732 अब यसलाई इक्वल्स टु यो टोटल सेल्स डिभाइडेड बाई यो नम्बर अफ ट्रान्जेक्सन भनौँ न। सो कति आयो 133.632 आइरहेको छ क्या। सो 133.632 हेरौँ त यहाँ 133.62 भनेको बाँकीको पनि एभरेज यसरी क्यालकुलेट भइरहेको हुन्छ है। सो अब मैले के गर्छु भने मैले चाहिँ म्याक्सिमम सेल्स निकाल्न गइरहेको छु। एउटा हामीले यहाँबाट जान मिल्ने भयो। अर्को चाहिँ के गर्न सकिन्छ यही कोलमको तलपट्टिको सेल्समा चुज गरेर राइट क्लिक गरेर चाहिँ सो भ्यालु बाई भनेर यहाँ देखिरहनु भएको छ। यसमा चाहिँ मैले एभरेज म्याक्सिमम निकाल्दैछु भने म्याक्सिमम क्लिक गरेँ भने अब म्याक्सिमम भ्यालु आयो। यसको चाहिँ के हुने भयो त भन्दाखेरि म्याक्सिमम भ्यालु चाहिँ आउने भयो, जेनेरेट हुने भयो है। त्यसै गरी अब यहाँ के गर्नुहुन्छ तपाईँले यसैलाई यहाँ जानुस्, यो सेल 2 भनेपछि सेल 2 मा यहाँ जानुस्। अब यहाँ गएर चाहिँ तपाईँले फिल्ड भ्यालु सेटिङमा यहाँ गएर म्याक्सिमम चुज गरिदिनुहोस् है। म्याक्सिमम चुज गरिदियो भने तपाईँको के हुन्छ यसलाई ओके गरिदिनुहोस्। ओके गरेपछि तपाईँको म्याक्सिमम भ्यालु कति आउने भयो हेर्नुहोस् त
33.5 आउने भयो। अब यहाँ पनि तपाईले के गर्नुहुन्छ भने यहाँ पनि क्लिक गर्नुस्, फेरि सो भ्यालु बाई मिनिमममा जानुस्। सो मिनिमम चाहिँ कति रहेछ त सेल्स भ्यालु हाम्रो यति रहेछ भनेर डिस्प्ले हुने भयो। अब त्यसै गरी लास्टमा चाहिँ अब हामीले के गर्छौँ, राइट क्लिक गर्छौँ, काउन्ट खोज्छौँ, नम्बर अफ ट्रान्जेक्सनको काउन्ट यहाँ कति छ 732 वटा ट्रान्जेक्सन रहेछ है। सो यो सेल्स पर्सनको नम्बर अफ टोटल ट्रान्जेक्सन 559 भनेपछि यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। सो अब यसलाई के गरौँ, एभरेज सेल्स भनेर हेरौँ, यसलाई म्याक्सिमम सेल्स भ्यालु, यसलाई चाहिँ हामीले मिनिमम सेल्स भ्यालु भनेर भने पनि भयो। सो मिनिमम सेल्स कति छ, कतिको मिनिमम सेल्स भइरहेको। त्यसै गरी यसलाई चाहिँ हामीले के गरौँ भने नम्बर अफ ट्रान्जेक्सन रूपमा ल्याउँ। सो नम्बर अफ ट्रान्जेक्सन भने बित्तिकै नम्बर अफ ट्रान्जेक्सन्स। सो यो भयो हाम्रो म्याथमेटिक्सको लागि, म्याथमेटिक्स भनेर सिट मैले एउटा क्रिएट मात्र गरे हो। यसमा चाहिँ हामीले एभरेज सेल्स अनि टोटल सेल्स, एभरेज सेल्स अनि मिनिमम सेल्स, म्याक्सिमम सेल्स, नम्बर अफ ट्रान्जेक्सन चाहिँ कसरी निकाल्ने भनेको, यो भनेको चाहिँ काउन्ट फङ्सनले यो जेनेरेट गर्ने भयो है। सो यो भयो हाम्रो म्याथमेटिक्समा हामीले जति पनि क्यालकुलेट गरेको एक्चुअल सेल्स अनि म्याक्सिमम सेल्स, मिनिमम सेल्स र नम्बर अफ ट्रान्जेक्सनको कुराहरू भयो। अब यो बाहेक अर्को हाम्रो के छ त भन्दाखेरि एउटा इम्पोर्टेन्ट फिचर चाहिँ क्यालकुलेसन फिल्ड भनेर छ। अब यसमा पनि मैले के गरेँ, इन्सर्ट पाइभट टेबल, यसलाई चाहिँ मैले सेल्स डेटा यसलाई इन्टर गरेँ है। सो अब क्यालकुलेसन फिल्डको कुरा गर्नु पर्दाखेरि अब मैले के गर्छु भने सेल्स रिप्रेजेन्टेटिभ वाइज मैले एक्चुअल सेल्स निकालेँ है। अब मलाई के भने मानौ यो मेरो नेट सेल्स हो, आई मिन ट्याक्सेबल सेल्स हो। अब यसमा मैले भ्याट पनि क्यालकुलेट गर्छु र सेल्स इन्क्लुडिङ भ्याट पनि क्यालकुलेट गर्छु। अब त्यसको लागि चाहिँ हामीले के गर्ने भने सिम्पली यो कोलम सेलेक्ट गरिदिने, यो कोलम सेलेक्ट गरेर चाहिँ हाम्रो पाइभट टेबल डिजाइन, पाइभट टेबल एनालाइज भन्ने ट्याबमा चाहिँ यहाँ फिल्ड आइटम एन्ड सेट्स भनेर छ कमान्ड, यसमा क्लिक गर्ने अनि यहाँ क्यालकुलेटेड फिल्ड भनेर छ। सो यो क्यालकुलेटेड फिल्डमा क्लिक गर्दाखेरि चाहिँ अब मैले के गर्न सक्छु भने मैले भ्याट क्यालकुलेट गर्दैछु है। सो फिल्ड नेम चाहिँ मैले भ्याट, यो भनेको हामीले फिल्ड एड गर्दैछौँ। सो यो भ्याटमा क्लिक गरेँ अनि फर्मुला अब मैले के गर्छु भने फर्मुला त मेरो अभियसली यो एक्चुअल सेल्समा चाहिँ के गर्ने भयो 13% लाउने हो। सो इन्टु 13% भनेको इन्टु 13%, यसलाई ओके गरौँ है त। सो यसलाई ओके गर्दाखेरि अब मेरो भ्याट क्यालकुलेट भयो। तपाईँहरूले यहाँ हेर्नुभयो भने म्यानुअली पनि क्यालकुलेट गर्नुभयो भने इन्टु 13% भनेर क्यालकुलेट हुने भयो है। सो यो भयो हाम्रो भ्याट अमाउन्ट भयो है। अब यसलाई हामीले के गर्न सक्छौँ भने अर्को तरिकामा अब हामीले भ्याट इन्क्लुसिभ अमाउन्ट पनि निकाल्नु पर्ने हुन्छ। भ्याट इन्क्लुसिभमा चाहिँ ट्याक्सेबल र भ्याट जोडिन्छ। सो अब मैले यहाँ चुज गरेँ, फेरि त्यही तरिकामा पाइभट टेबल डिजाइन भन्ने ट्याबमा फिल्ड आइटम एन्ड सेट भन्ने कमान्डमा क्यालकुलेटेड फिल्ड, अब मैले अर्को नेम फिल्ड राख्छु। यसमा चाहिँ के राख्ने भयो भने भ्याट इन्क्लुसिभ सेल्स भनेर मैले यहाँ राखिदिन्छु है। सो भ्याट इन्क्लुसिभ सेल्समा अब मेरो फर्मुला के हुने भयो भने एउटा एक्चुअल सेल्स जोडिने भयो, यसलाई इन्सर्ट गरौँ अनि प्लस एक्चुअल सेल्समा मेरो के जोडिने भयो भ्याट, यसलाई हामीले इन्सर्ट गरे पनि भयो अथवा यही भ्याटमा डबल क्लिक गरे पनि भयो। सो भ्याट भयो। अब यसलाई हामीले के गरौँ, एक्चुअल सेल्स प्लस भ्याट जोडेर चाहिँ यो भ्याट इन्क्लुसिभ सेल्स क्यालकुलेट हुनु पर्यो। सो यसलाई टोटल गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ टोटल आयो हाम्रो, यो दुईटाको टोटल आयो होइन। सो यो दुईटाको टोटल आयो भनेपछि यसरी चाहिँ हामीले क्यालकुलेटेड फिल्ड भनेर एउटा नयाँ फिल्ड चाहिँ हामीले पाइभटमै एक्जिस्टिङ पाइभट टेबलमा नयाँ फिल्डहरू चाहिँ हामीले एड गर्दै लान सक्छौँ है। सो यो भयो हाम्रो अर्को एउटा नयाँ पाइभट टेबलको एउटा फिचर भनौँ न है। आशा छ यो भिडियोले अझ तपाईँलाई फ्रुटफुल्ली काम गर्न मद्दत गर्नेछ। तपाईँहरूको अफिसियल पर्पजको लागि चाहिँ आउने दिनहरूमा अझ फेरि हामी नयाँ कुराहरू एक्सेल रिलेटेड लिएर आउने नै छौँ। धन्यवाद।